साह्रै मजाको लाग्यो कि एक दिनमा 150 वटा मुढा बनिन्छ कति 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 वर्षदेखि बनाउँदैछु भाइहरू हजुर बाह्र वर्षको हुँदादेखि गरेको 14 दुई वर्ष भयो एउटा मुढा कम्प्लिट बनाउन कति टाइम लाग्छ तिमीलाई हजुर हजुर 2 मिनटमै बनिन्छ ए यति मात्रै बनाउँछ तिमीहरू चाहिँ ए 2 घन्टा लाग्छ है यसरी चाहिँ बनिसकेका मुढाहरू है हो ए भाइहरूले यति बनाएको चाहिँ 5 रुपियाँ पाइन्छ है ल कस्तो मजाले बनाएको ठिक छ त ठिक छ यसरी लोड भएर जाँदो रहेछ भाइहरू त फास्ट बनाउँदो रहेछ नि हो स्कुल पढ्छौ भाइहरू कहाँ पढिन्छ ए आठमा र सातमा पढ्छौ है ल हेर्नुहोस् मुढा यसरी बनिँदैछ नानीहरूको स्वास्थ्य उपचार तथा साधारण बिरामी एवं चुप्पपक्का लागि अनुभवी र दक्ष नर्सको व्यवस्था प्री प्राइमेरी र प्राइमेरी कक्षामा अधिकतम 25 जना विद्यार्थी राखिने प्रत्येक शुक्रबार फुटबल भलिबल क्रिकेट टेबल टेनिस ब्याडमिन्टन क्यारम लुडो चेस आदि खेलहरू अब यस पछाडिको काम कहाँनिर हुन्छ भाइ यसमा अरू कामहरू चाहिँ कहाँनिर गरिन्छ कहाँनिर तल लगिन्छ यसलाई ए यहीँ पनि गरिन्छ ए सामानहरू आफ्नो होइन अरूकै गरेको ठेक्का लिएर ए ल जाउँ हामी जाउँ